नमस्कार। म आज कविता सुनाउन आएको होइन। नहाँस्नुहोस्, यो मेरो कविताकै शीर्षक हो। म आज कविता सुनाउन आएको होइन। म दीपक मुडवरी एउटा कविता सुनाउँछु। प्रतिक्रियाको लागि आग्रह पनि गर्दछु। म आज कविता सुनाउन आएको होइन। मसँग कविता नै छैन। लेख्नै जानिन, सक्दै सकिन लेख्न कविता। देश, प्रकृति अनि प्रेमको के लेख्नु? देशको कविता लेख्न खोजेँ अनि यस्तो पो सोचेँ। अब अति भो देशमा हुनुसम्म खती भो। साँडेको जुदाई, बाछाको मिचाई साँच्चै हो रहेछ। अहिले हामीले देख्दा त देशमा त्यही भइरहेछ। अनि मन भरङ्गिन्छ, तरङ्गिन्छ। लछार पाटो लाउन त सक्ने होइन केही हामीले। पिल्सिएर आफ्नै मन रुन्छ, रोइरहन्छ। आँसु मात्रै झर्छ। परदेशमा भए नि देशकै माटोले पिरोलिन्छ मन। अनि कुकर्मीहरूको पुतला बनाई आगो लगाउन मन लाग्छ। के लेख्नु देशको कविता यस्तै भान हुन्छ। प्रकृतिको कविता लेखौँ भने सीमा पारी जानुपर्छ। बुद्ध उद्यान र सीता बाटिका दूरबीन लगाएर खोज्नुपर्छ। राष्ट्रको गौरव सगरमाथा। हामी नेपालीको अभिमान विदेशी नामाकरणको अभियानमा छ। अब सगरमाथा नाम सुन्न पाइन्छ कि पाइँदैन? सगरमाथाको नाम सुन्न पाइन्छ कि पाइँदैन? शङ्कास्पद पो छ। रारा फेवा र ओलाङचुङ गोला सीमा पारीको कन्टेनर बनेको छ। फोहोरको थुप्रो गिच्याइरहेछ हामीलाई। लौ अब लेख कविता भनेर। प्रेमिल कविता लेखौँ भने प्रेमिका नै छैनन्। प्रिय मेरी प्रेमिका नेपाल आमा भुत्ल्याइरहेछन् नकचराहरू। नङ्ग्याइरहेछन् निर्लज्जहरू। सदनबाट सडकसम्म ल्याएर पौरख देखाउनुसम्म देखाए। फेरि सदनमै गएर निर्लज्जता देखाउँदै त्यही सदन फेरि भत्काएर पौरखता फेरि देखाए। सबैका सामु हाक्की आमा मेरी प्रेमिका चिथोरेर मार्दैछन् दुष्टहरू। अब कसको कविता लेख्नु मैले? आफ्नै लेखुँ भने पीर र व्यथा मात्रै छन्। कलम सर्दैन, आँखा मात्र टिलपिलाउँछन्। त्यसैले आज मसँग कवितै छैन। म आज कविता सुनाउन आएकै होइन। म आज कविता सुनाउन
आएकै होइन। देशको राजनीतिकरणले यस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लेखिदिएँ। यहाँहरूको प्रतिक्रियाको प्रतीक्षामा छु।